हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको भिडियोमा म तपाईहरुलाई रिपब्लिक डेको क्राफ्ट बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउने बनाउनको लागि मैले 6 mm को यो आइरन रड लिएको छु अनि यो 27 इन्चको मैले राखेको छु नाप। अनि यो 3 कलरको धागो लिएको छु, सैफ्रन, व्हाइट र ग्रीन कलर मैले लिएको छु। अनि यो गद्दा मैले लिएको छु अनि गद्दा र धागो काट्नका लागि मैले कैंची लिएको छु अनि यो सामानहरुबाट आजको सजाउने म बनाउन गइरहेको छु। दोस्रो चरणमा म यो आइरन रडलाई सैफ्रन कलरको धागोले वरिपरि घुमाएर म यसलाई ढाक्ने छु। आइरन रडलाई यस प्रकारले वरिपरि घुमाउने छु। सैफ्रन कलरले यहाँदेखिको यहाँसम्म 9 इन्चको यो वरिपरि यो आइरन रडलाई मैले ढाकिसकेपछि अब व्हाइट कलरले म फेरि 9 इन्चसम्म यो व्हाइट कलरले वरिपरि घुमाएर म ढाक्ने छु। व्हाइट कलरले बाँधिसकेपछि ग्रीन कलरको धागोले पनि म वरिपरि आइरन रडमा घुमाएर बाँध्ने छु। यो 3 कलरले यस प्रकारले यो 9 इन्चमा बाँधिसकेपछि अब म यहाँनिर झुन्डाउने बनाउँछु। यस प्रकारले म यो झुन्डाउने बनाउने छु। यो बनाइसकेपछि तेस्रो चरणमा म यहाँनिर झुन्डाउनका लागि यो झुम्काहरू बनाउने छु। झुम्का बनाउनका लागि मैले यो सैफ्रन कलर लिए अनि यो काठ मैले लिएको छु अनि यो काठमा म 30 चोटी वरिपरि घुमाउने छु। यो 30 चोटी घुमाइसकेपछि यो काठबाट यो सैफ्रन कलरलाई म निकाल्ने छु। धागोलाई साइडमा निकालिसकेपछि यसको टुप्पोमा म यस प्रकारले बान्ने छु वरिपरि घुमाएर। यहाँ बाँधिसकेपछि यो माथिको भागमा म काट्ने छु। यस प्रकारले म अरु पनि बनाउने छु। यो सैफ्रन कलर, व्हाइट कलरको अनि यो ग्रीन कलरको म बनाउने छु। यो 3 कलरको झुम्का बनाइसकेपछि म यो रडमा लगाउने छु। यो आइरन रडमा अब म झुम्का झुन्डाउनका लागि मैले सियो धागो लिएको छु अनि यो सियो धागोले यो झुम्कामा यस प्रकारले म चिराउने छु। यहाँ बीच भागबाट यो झुम्कालाई सियो धागोले यस प्रकारले छिराइसकेपछि यो आइरन रडको यो छेउ भागदेखिको म यसलाई झुन्डाउँदै आउने छु अनि यसको नाप म 1 फिटको राख्ने छु।
यो झुम्कालाई लगाउँदाखेरि म लामो छोटो गर्दै लगाउने छु। यस प्रकारले यो सबै रङको झुम्काहरू म लगाउने छु अनि यो छेउछेउमा पनि म झुम्का बनाउने छु। यो दुई साइड झुम्का बनाउनको लागि पहिला सुरु म स्याफ्रन कलर धागो लिएर आफ्नो औँला तीनवटा औँलामा यस प्रकारले 30 चोटि म घुमाउने छु। यो 30 चोटि घुमाइसकेपछि यो भागमा यस प्रकारले म राख्ने छु। यसलाई वरिपरि घुमाएर म बान्ने छु। यो साइडमा बाँधिसकेपछि कैँचीले यो टुप्पोको भागमा म यस प्रकारले काट्ने छु। यो साइडमा यो झुम्का बनाएको जस्तै यो साइडमा पनि म बनाउने छु। अन्तिम चरणमा यो गत्तालाई लिएर म रिङ बनाउने छु। यो रिङ बनाइसकेपछि म नेभी ब्लू कलरले यसको यो गद्दाको वरिपरि घुमाएर यो गद्दालाई ढाक्ने छु। यो रिङ बनाइसकेपछि यो धागोले यो साइडमा बान्ने छु। रिङ बनाइसकेपछि रिङ यो भागमा लगाउने छु। रिङलाई यो भागमा लगाउनको लागि म यहाँनिर झुन्डाउने बनाउँछु। यो रिङ लगाइसकेपछि रिपब्लिक डेको यो क्राफ्ट रेडी भइसकेको छ र अर्को भिडियो लिएर म चाँडै आउने छु। तबसम्म किप स्माइल एन्ड टेक केयर।